नमस्ते, स्वागत छ स्पिकजिनमा। आज मैले हजुरहरुको लागि राजमाको तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरुलाई भिडियो मन पर्ने छ। राजमालाई मैले रातभरि भिजाएर लिएकी छु। एउटा कुकरमा राजमा राख्नुहोस् र एक दुई ग्लास पानी राख्नुहोस्। अब यसमा एक चम्चा नुन र बेसार राखेर बिर्को बन्द गरी 3-4 सिटी लगाउनुहोस्। राजमामा सिटी पनि लागिसकेको छ। अब यसको मैले सिटी खोलेर हेर्दैछु। यो राजमा राम्रोसँग पाकिसकेको छ। अब एउटा कराईमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि खडा मसाला पुर्याउनुहोस्। अब यसमा प्याज राख्नुहोस् र प्याज ब्राउन नहुँदासम्म राम्ररी चलाउनुहोस्। हाम्रो प्याज पनि ब्राउन भइसकेको छ। अब यसमा मैले टमाटरको पेस्ट राखेर यसलाई चलाउँदैछु। टमाटर हल्का पाकेपछि अब यसमा स्वादअनुसार नुन र बेसार पनि राख्नुहोस्। अब यसमा अदुवा र लसुनको पेस्ट राख्नुहोस् र राम्ररी चलाउनुहोस्। अब यसमा जिरा धनियाँको पाउडर, मिट मसला, थोरै राजमा मसला, नभए गरम मसला पनि राख्न सक्नुहुन्छ। अब यसमा अघि सिटी लगाएर राखेको राजमा राख्नुहोस् र एकपटक राम्ररी चलाउनुहोस्। अब यसमा आवश्यकता अनुसार पानी राख्नुहोस् र 8-9 मिनट जति ढाकेर पकाउनुहोस्। अब म यसको ढक्कन खोलेर हेर्दैछु। हाम्रो राजमाको तरकारी लगभग पाकिसकेको छ। अब यसलाई 2-3 मिनट जति चलाउँदै पकाउनुहोस्। र अब यसमा मैले माथिबाट धनियाँले गार्निस गर्दैछु। हेर्नुहोस् त, हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने राजमाको तरकारी खानको लागि तयार भएको छ। यो रेसिपी एकपटक अवश्य ट्राई गर्नुहोला। कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा दबाउनुहोस्। धन्यवाद।